गैर कानुनी रूपमा मोटरसाइकलमा भाडामा यात्रु बोक्ने प्लेटफर्म सञ्चालन गर्दा प्रधानमन्त्रीबाट तथास्तु कर नतिरेको भन्दै कर कार्यालयले कर निर्धारण गर्दा तत्कालीन अर्थमन्त्रीबाट बक्सिस पाएपछि र टुटल जस्ता कम्पनी त्यस्तै काममा प्रोत्साहित पठाउँ ट हाम्रो देशको सार्वजनिक यातायात सरकारले निर्धारण गरेको भाडा दरमा सञ्चालन हुनुपर्छ सार्वजनिक बसमा नर्मल तथा ढिलो सेवा दिन पाइन्छ त्यसमा भाडा समेत फरक छ जुन सरकारले नै तोकेको छ तर ट्याक्सी हालसम्म त्यस्तो वर्गीकरण गरिएको छैन सेवा बढी दिए पनि एकै भाडा दरमा कानुनी व्यवस्था छ कुनै पनि प्रकारको सार्वजनिक यातायात सेवा प्रदान गर्ने कम्पनीले यातायात व्यवस्था विभागबाट अनिवार्य अनुमति लिनुपर्ने कानुनी व्यवस्था छ आफू खुसी निजी सवारी भाडामा तथा ट्याक्सीमा अतिरिक्त शुर्क लीएर सेवा का नाम में बदमाशी विभाग ने कही न सग को गुनासो विभाग विभागले अवैध रूप में संचालन में रहकर तस्ता कंपनी का सेवा बंद करा पहल करे प्रधानमंत्री को ठाड़ो निर्देशन में कारवाही नंद कर आयो ती अनाई यातायात व्यवस्था विभाग राम ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले दुई हजार पचहत्तर साता भाडामा मोटरसाइकलबाट यात्रु बोक्नु गैर कानुनीले भाडा यात्रु प्रयोग भएका मोटरसाइकल तथा स्कुटरलाई कार्यवाही गर्न सुरु गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा कार्यवाही रोकिएको थियो प्रधानमन्त्रीले कानुन बनाएर सहजीकरण गर्नुपर्नेमा पर्नेमा कानुन विपरीत भएको पठाओको गतिविधि प्रोत्साहन गर्दा सुशासनकै उपहास भएको छ यातायात व्यवस्था विभागले पनि केही समय अघि सरकारलाई भाडामा यात्रु प्लेटको व्यवस्था गर्न रूपमै पठाओ टुटलले सेवा सञ्चालन गर्दा यात्रुको दुर्घटना बिमादेखि भाडा दर्शन नियम सङ्गत हुन सकेको छैन यसैको परिणाम स्वरूप इन्जोल सहित कैयौं मानिस पठाओबाट